हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी वर्ल्ड। आज हामी कुरा गर्न गइरहेको छौँ नेपालको फेमस साथै पपुलर टिकटकर साथै एक्ट्रेस हुनुहुन्छ प्रिस्मा खतिवडा। यस भिडियोमा हामी प्रिस्मा खतिवडाको एज, एजुकेसन, रिलेसन, फेमिली, करियर साथै नेटवर्थ सम्बन्धी कुरा गर्नेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँहरू प्रिस्मा खतिवडाको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथै हामीले बनाएको भिडियोहरूमा केही कमी कमजोरी साथै गल्तीहरू भए उक्त कमी कमजोरी र गल्तीहरूलाई कमेन्टमा भन्नुहोला। हामी उक्त कमी कमजोरीहरूलाई सुधार्नेछौँ र सही जानकारी समेत दिनेछौँ। रियल नेम रहेको छ प्रिस्मा खतिवडा भने उहाँको निक नेम रहेको छ दुइनिकल। प्रिस्मा खतिवडाको डेट अफ बर्थ रहेको छ 1998 अक्टोबर 6 तारिक। प्रिस्मा खतिवडाको एज भने 2021 सर 20 इयर्सको पुग्नुभएको छ। उहाँको हाइट भने 5 फिट 5 इन्च रहेको छ। प्रिस्मा खतिवडाको हेयर कलर भने ब्ल्याक रहेको छ भने आई कलर भने डार्क ब्राउन रहेको छ। प्रिस्मा खतिवडा नेसनलिटी नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। प्रिस्मा खतिवडाको बर्थ प्लेस भने काठमाडौँ रहेको छ भने उहाँ अहिले काठमाडौँ नै बसिरहनु भएको छ। अब कुरा गर्नेछौँ प्रिस्मा खतिवडाको एजुकेसन क्वालिफिकेसनको बारेमा। प्रिस्मा खतिवडाको एजुकेसन रहेको छ ब्याचलर इन होटल म्यानेजमेन्ट। उहाँले आफ्नो पढाइ मेधावी कलेजबाट पढ्नुभएको हो। प्रिस्मा खतिवडा एक प्रोफेसनली टिकटक सेलिब्रिटिज र एक्ट्रेस हुनुहुन्छ। अब कुरा गरौँ प्रिस्मा खतिवडाको रिलेसनसिप साथै बोयफ्रेन्डको बारेमा। प्रिस्मा खतिवडाको अफेयर चाहिँ सागर लम्सल यानि कि बलेसँग रहेको छ। अब कुरा गरौँ प्रिस्मा खतिवडाको फ्यामिलीको बारेमा। प्रिस्मा खतिवडाको फादरको नेम रहेको छ केदार खतिवडा साथै मदरको नेम रहेको छ देवी केलाल खतिवडा साथै सिस्टर रहेको छ प्रिन्सी खतिवडा। प्रिस्मा खतिवडाको हबिजबारे कुरा गर्छु। प्रिस्मा खतिवडाको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ, मेकिङ भिडियोज, ट्राभलिङ र कुकिङ रहेको छ। अब कुरा गर्नेछौँ प्रिस्मा खतिवडाको फेभरेट थिङ सम्बन्धी। प्रिस्मा खतिवडाको फेभरेट फुड रहेको छ पनिर टिक्का, पाउभाजी साथै प्लेस रहेको छ काठमाडौँ र भुटान। प्रिस्मा खतिवडाको बेस्ट एक्टर हुनुहुन्छ शाहरुख खान साथै एक्ट्रेस हुनुहुन्छ करिना कपुर। प्रिस्मा खतिवडाको फेभरेट कलर रहेको छ पिङ्क रेड भने उहाँको फेभरेट भेहिकल्स रहेको छ कार र बाइक। प्रिस्मा खतिवडाको सिक्रेट थिङ सम्बन्धी कुरा गर्छौँ। प्रिस्मा खतिवडा चाहिँ एनिमल लभर हुनुहुन्छ र उहाँको पेट चाहिँ क्याट रहेको छ। अब कुरा गर्नेछौँ प्रिस्मा खतिवडाको करियर साथै स्ट्रगल सम्बन्धी। प्रिस्मा खतिवडाले आफ्नो करियरलाई पपुलर एप टिकटकबाट यात्रा सुरु गरेको हुन्। प्रिस्मा भिडियो बनाउनका साथै लिप सिङ्गिङमा अत्यन्तै राम्रो गर्छिन्। प्रिस्मा टिकटकमा भिडियो बनाउँदा आफ्नो बहिनी प्रिन्सीसँग बनाउँथिन्। तर समय बित्दै जाँदा प्रिस्मा एकाएक भाइरल हुँदै गइन्। दिदी बहिनीहरूको भिडियो टिकटक युजर साथै सबै इन्टरनेट युजरहरूले देखेर मन पराए। सो त प्रिस्मा र प्रिन्सी हिट भइन्। हिट भएपछि म्युजिक भिडियो साथै सिरियल र अन्य एड्सहरूमा समेत काम गर्ने मौका पाए। म्युजिक भिडियोमा समेत हिट भइन् भने एकाएक चर्चामा रहिरहन्। आफ्ना फ्यान तथा श्रोताहरूको मायाका कारण आज प्रिस्मा खतिवडा उच्च स्तरमा सबै नेपालीहरूको मनमा रहेका छन्। साथै यति सानो उमेरमै सारा नेपालीहरूले प्रिस्मा खतिवडालाई चिन्न सफल भएका छन्। हेर्दा जति सुन्दरी देखिन्छन् उत्तिकै मनको सफा र दयालु यी दिदी बहिनीहरूलाई सारा फ्यान तथा श्रोताहरूको शुभकामना भने रहिरहोस्। अब कुरा गर्नेछौँ प्रिस्मा खतिवडाको इन्स्टाग्राम सम्बन्धी। प्रिस्मा खतिवडाको इन्स्टाग्राममा 1,30,000 भन्दा बढी फलोवर्सहरू रहेका छन्। अब कुरा गर्नेछौँ प्रिस्मा खतिवडाको नेटवर्थ साथै इन्कम सम्बन्धी। प्रिस्मा खतिवडाले मन्थली इन्कम एभरेज 30,000 50,000 भन्दा बढी इन्कम गर्नुहुन्छ भने उहाँको नेटवर्थ रहेको छ 7,00,000-15,00,000 अराउन्डमा। यो त थियो प्रिस्मा खतिवडाको लाइफ स्टाइल साथै बायोग्राफीको बारेमा। यदि तपाईँहरूलाई यस भिडियो मन परेमा यस च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नबिर्सनु होला। साथै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।